दर्शकहरु आज अति नै खुसीको खबर तपाईहरुमा आजमा शेयर गर्दै छु। त्यसकारणले गर्दा पनि यो भिडियोलाई तपाईहरुले धेरै भन्दा धेरै लाइक गर्नु हुनेछ, कमेन्ट गर्नु हुनेछ र शेयर पनि गर्नु हुनेछ भन्ने विश्वास लिएको छु। शर्मिला नानी, खुसी छ? कति खुसी छ? धेरै खुसी छ है। के भन्न खोजेको? दाँत खाई मुसाले खाइदियो? कहिले खाइदियो त? यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। र आजको विषयवस्तुतर्फ म प्रवेश गर्न चाहन्छु र आज भने एउटा फलोअप रिपोर्टिङमा छु र फलोअप रिपोर्टिङ पनि विशेष छ। पक्कै पनि आज नानीहरूलाई हामीले लिएर आयौँ यहाँसम्म र कहाँ लगेर गयो भन्ने जस्तो पनि लाग्न सक्छ अगाडिको अलिकति फुटेज हेर्दै गर्दाखेरि पनि, तर हामीले लिनै पर्ने ठाउँमा नानीहरूलाई लिएर आइसकेका छौँ र यो अत्यन्तै खुसीको खबर तपाईँहरू माझमा सेयर गर्नको लागि यो भिडियो निर्माण गर्न पनि गइरहेका छौँ र नानीहरूलाई अब होस्टेलमा राखेर यही स्कुलमा पढाउने अर्थात् इलाइट सेकेन्डरी बोर्डिङ स्कुलमा लिएर आएका छौँ र अब लगभग शैक्षिक सत्र अर्थात् नयाँ सेसनको पनि सुरुवात हुँदैछ र त्यो सँगै नानीहरू यहाँ एटेज हुनुहुनेछ र त्यसको लागि अब कसरी हामीले यो व्यवस्था गरेका छौँ नानीहरूलाई चाहिँ अब जुन आर्थिक हिसाबमा जसले डोनेसन गर्दै हुनुहुन्छ, जो डोनरहरू हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ यो पनि जानकारी गराउनु छ भने यो स्कुल कस्तो हो त, कस्तो ठाउँमा लिएर हामीले राख्दैछौँ त, यी कुराहरू पनि तपाईँहरू माझमा जानकारी गराउनका लागि आज यो भिडियो निर्माण गर्दैछौँ र इलाइट सेकेन्डरी बोर्डिङ स्कुलको फाउन्डर पनि हुनुहुन्छ र होस्टेलको पनि फाउन्डर हुनुहुन्छ, एक्लो फाउन्डर हुनुहुन्छ, यसमा उहाँको सिङ्गल अधिकार छ। डिल्लीराम शर्मा निरौला सर हुनुहुन्छ, सरलाई स्वागत गर्छु र अलिकति यो विद्यालयको बारेमा, यो स्कुलको बारेमा र होस्टेलको बारेमा स्पष्ट पारिदिनु होला। धन्यवाद। यो विद्यालय 2046 सालदेखि हामीले सुरुवात गरेर सञ्चालन गरिरहेका छौँ र अहिलेसम्म हाम्रो करिब करिब 15 ब्याज एसएलसी भनौँ, अहिले त एसई भन्छ, त्यो ब्याजहरू हामीले कटाइसकेका छौँ र यो स्कुल एउटा वीरनगरको मुटुमै रहेको विद्यालय हो, सुर्खेत जिल्लाको, अब सुर्खेत जिल्ला मात्र नभनौँ कर्णालीकै अब मुटुमै रहेको स्कुल हो यो, जसले गर्दाखेरि यहाँ यो भवन अथवा यो जुन कम्पाउन्ड छ यो सबै हाम्रो एकलौटी हो, स्कुलकै हो, यसमा कोही पनि अरूको हिस्सा छैन अथवा कोही पार्टनरसिप छैनन् र हामीहरूले यो स्कुललाई म विशेष गरी मेरो छोरा मेरो परिवार म्याडम भएर चाहिँ हामीहरूले दिनरात अवरात्र खटेर चाहिँ यो विद्यालय सञ्चालन गर्दै आएका छौँ। यहाँ करिब करिब 50 हारारीमा यहाँ आवासमा विद्यार्थीहरू रहेका छन् र स्कुलको क्षेत्रमा हेर्दाखेरि यो नर्सरी क्लासदेखि 12 चलेको छ, यसमा म्यानेजमेन्ट 11-12 र साइन्सको 11-12 पनि चलेको छ र करिब करिब हामीसँग अहिले टोटल 800 विद्यार्थीहरू अध्ययनरत छन् र हामी करिब करिब 40-42 मान्छे यसै विद्यालयबाट आश्रित छौँ, यसै विद्यालयमा कसैले पढाउँछौँ, कोही अब यहाँ कर्मचारीको रूपमा हुनुहुन्छ, कोही गाडी स्टाफको रूपमा हुनुहुन्छ, सबै गरेर हामी 40-42 चाहिँ स्टाफ छौँ र सबैको लागि यो अहिले यसले चाहिँ रोजगार दिइरहेको छ र हामीहरूले चाहिँ यो स्कुललाई सुर्खेत जिल्लाकै मात्र नभनौँ कर्णाली प्रदेशकै एउटा नमुना विद्यालय बनाउने तर्फ पनि हाम्रो चाहिँ सोचाइ छ, त्यसमा हामी लागिरहेका छौँ। र सुन्दै गर्दाखेरि पनि यहाँ नानीहरूलाई कहाँ राख्ने त भन्नुहुन्छ नि त, यहाँ चासो राख्नेले त अनि इलाइटमा भन्दाखेरि ए धेरै राम्रो भयो भन्नु हो कि, त्यसले गर्दा नि हामीले सही
चुज गरेछौँ भन्ने पनि लाग्यो होइन, खुसीको कुरा पनि हो हाम्रो लागि पनि। ए अब तपाईँहरूले यस इलाइटलाई नै रोजेर आउनुभयो, यसमा मलाई खुसी लाग्यो। तपाईँहरू सही ठाउँमै आउनुभएछ, किनभने हाम्रो यहाँ केही विद्यार्थी यस्ता छन् जसको आमा बुवा 3 वर्षको लागि भनेर विदेश गएका छन् तर छोराछोरीलाई यहीँ छोडेका छन्। उनीहरू ढुक्कसँग उहाँहरूले उता कमाउनुहुन्छ मासिक रूपमा अथवा त्रैमासिक रूपमा अथवा छ महिनामा एकपटक गरेर उहाँहरूले उताबाट पेमेन्ट गर्दै गर्नुहुन्छ। हामीहरूले यहाँ उनीहरूको राम्रो हेरचाह गरेका छौँ र त्यस कारण तपाईँहरूले पनि यो सुनेरै होला अथवा बुझेरै होला यहाँ आउनुभएछ, सही ठाउँमा आउनुभएछ, धन्यवाद। हजुर, अब नानीहरूको विषयलाई त हजुरले बुझ्नु भएको छ। मैले अब नानीहरूको बारेमा सुने अनुसार अब अनाथै त नभनौँ तर आमा नभएको अवस्था र बुवा चाहिँ भएर पनि नभएको जस्तो अवस्था देखिएको छ। अब बुवाले चाहिँ राम्रोसँग लालन पालन गर्न सक्ने अवस्था देखिएन छैन भन्नुहुन्छ र भएको पैसा पनि उहाँले विभिन्न अन्यत्र खर्च नगर्नुपर्ने ठाउँमा खर्च गर्नुहुन्छ भन्ने कुरा मैले सुने र बच्चाहरूको लागि दिएको पैसा पनि सदुपयोग हुँदैन यो भन्ने कुरा पनि मैले थाहा पाएको छु। त्यस कारण तपाईँहरूले हामीहरूलाई विश्वास गरेर यहाँ आउनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब अलिकति नानीहरूको पढाइ खर्चको बारेमा हामीले सम्बन्धित जो डोनरहरू हुनुहुन्छ उहाँसँगै कुराकानी गरिसकेको कारणले गर्दाखेरि सार्वजनिक गरिराख्नुपर्छ जस्तो लाग्दैन होइन, तर नानीहरूको लागि जसले अब जिम्मेवारी लिँदै हुनुहुन्छ खास अभिभावक त उहाँहरू हुनुहुँदै हुनुहुन्छ होइन, भने उहाँहरूको नाममा चाहिँ हजुर के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ? उहाँहरूलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु र उहाँहरूले एउटा यस्तो राम्रो पुण्यको काम गर्न लाग्नु भएको रहेछ त्यसको लागि मलाई खुसी लाग्यो र उहाँहरूले त्यस्तो गर्दै जानुहोला, अझै पनि उहाँहरूको प्रगति होस्, उहाँहरूले अझै यस्ता मनकारी कुराहरूमा उहाँहरूको ध्यान पुगोस् र उहाँहरूले नानीहरूको चाहिँ उद्धार गर्न खोज्नुभयो, पढाइ लेखाइमा चाहिँ ध्यान दिनुभयो, लाउने खाने बस्ने कुरामा चाहिँ उहाँहरूले जुन ध्यान दिनु भएर चाहिँ एउटा सहयात्रीको रूपमा चाहिँ साथ दिनुभएको छ आर्थिक रूपमा हरेक क्षेत्रमा, यसको लागि उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूसँग पनि मेरो प्रत्यक्ष भेटघाट भइदिए झन् राम्रो हुन्थ्यो, तर पनि हामी अब विभिन्न माध्यमबाट सञ्चार माध्यमबाट उहाँहरूसँग सम्पर्क गरौँला र यस होइन त्यो त हामी हजुरसँगै जोड्छौँ होइन, सधैँ हामी गरिरहन त गाह्रो हुन्छ, हामी फेरि धेरै जिम्मेवारी पनि लिएर हिँड्नुपर्ने छ अन्य ठाउँमा पनि छ होइन, त्यस कारणले उहाँहरूसँग सिधै त हजुरसँग कन्ट्याक्ट गराइहाल्छौँ होइन, त्यसपछि सहज अवश्य पनि हुनेछ पछिका दिनहरूलाई पनि। एउटा ग्रुपबाट 3 जनाको लागि हामीले जुन भिडियो सार्वजनिक गर्दाखेरि 3 जनाको विषय थियो भने बाबु अहिले बाबासँगै इन्डियातिर भएको कारणले गर्दाखेरि र अहिले चाहिँ फेरि बाबु आएपछि बाबु त छुट्ने कुरा भयो तर बाबुलाई पनि छुटाउन हुँदैन भन्ने हामीलाई लागिरहेको थियो र हामी पहल गर्दै गर्दा एकजना दिदी हुनुहुन्छ को हुनुहुन्छ हामी सबैको नाम एकैछिनपछि सार्वजनिक गर्नेछौँ, उहाँले फेरि बाबुलाई पनि पढाउने कुरा गर्नुभएको छ, सँगै यहीँ 4 जना हुने भए होइन, भने स्कुलको तर्फबाट अर्थात् होस्टेलको तर्फबाट समग्रमा भन्नुपर्दा हजुरको तर्फबाट होइन बाबुहरूको होस्टल चार्ज मात्रै लिने तर पढाइ खर्च पढाइको चार्ज चाहिँ नलिने भनेर पनि घोषणा गर्नुभयो, यो अत्यन्तै फेरि यो अर्को खुसीको कुरा ठुलो खुसीको कुरा छ, एकपटक हजुर आफै भनिदिनु होला। अब तपाईँहरूले पनि यो नानी बाबुहरूको लागि धेरै गर्नुभयो, धेरै गर्न खोज्नु भएको छ, यसमा मलाई पनि केही गरौँ चाहिँ भित्री मनबाट भएको हो, तर पनि अब अहिलेको कन्टेस्टमा यहाँ बजार भाव हरेक कुराहरू उनीहरूलाई लालन पालनदेखि लिएर हरेक कुराहरू पढाइदेखि लिएर हरेक कुराहरू गर्नुपर्दा अब सबै त मैले भन्न सकिनँ, तर पनि मैले उहाँहरू नानीहरूको चाहिँ स्कुल फिस चाहिँ मैले मिना नै गरिदिएको छु, केवल होस्टेलमा लाग्ने न्यून खर्च मात्रै लिएर मैले चाहिँ बाबु नानीहरूलाई चाहिँ यहाँ राख्ने व्यवस्था मिलाउन प्रयास गरिरहेको छु, यसमा तपाईँहरूको साथ सहयोग अवश्य हुनेछ भन्ने मैले आशा राखेको छु। र अब नानीहरू चाहिँ यहाँ आएर भर्ना हुने भनेको टाइम चाहिँ नयाँ सेसनमै होला हजुर हो, र दर्शकहरू नानीहरूको लागि भनेर जब हामीले भिडियो सार्वजनिक गऱ्यौँ र त्यो सँगै सुरुबाटै एकदमै चासोका साथ नानीहरूको लागि हामी छौँ अर्थात् नानीहरूको भविष्य निर्माण गर्नलाई हामी लाग्छौँ भनेर हामीलाई खबर गर्नुभएको थियो, हामी सँगै जोडिरहेका छौँ लामो समयदेखि र अहिले लगभग कुरो निष्कर्षमा पनि पुगिसकेको त हामीले जानकारी गराइ नै सक्यौँ,
यसको सम्पूर्ण नेतृत्व गर्नुभएको छ डम्मर खनाल हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ। उहाँको नेतृत्वमा उहाँको एकदमै साथीहरू हुनुहुन्छ, खड्ग सिंह खड्गा हुनुहुन्छ, त्यसै गरी रवि नेउपाने सर हुनुहुन्छ, त्यसै गरी मङ्गल सुब्बा हुनुहुन्छ। उहाँहरू चारजनाले तिनजना नानीहरूको बारेमा सोच्नुभएको छ र उहाँहरूले तिनजना नानीहरूको लागि हेर्नुहुनेछ। र दर्शकहरू, हामीले यो समाचार तयार पारिसकेपछि डम्मर खनाल सरले जानकारी गराए अनुसार यो अभियानमा राम थापा दाईले पनि साथ दिनुहुने जानकारी आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद र उहाँहरूको विषयमा हामी फेरि पनि कुरा गर्नेछौँ। त्यसै गरी हामीले भिडियो सार्वजनिक गरेसँगै र बाबु छुट्ने कुरा लगाउँको हामीले जानकारी गरायौँ र अनुरोध पनि गऱ्यौँ बाबुलाई पनि सँगै राखेर चारैजनालाई एकै ठाउँ पढाउनको लागि हजुरहरूले पहल गर्नुहोला अथवा हजुरहरूले साथ दिनुहोला भनेर हामीले फेरि अनुरोध गऱ्यौँ र यो अनुरोधलाई सहर्ष रूपमा स्वीकार गर्नुभएको छ। अमेरिकामै हुनुहुन्छ, क्यालिफोर्नियामा, र उहाँ हुनुहुन्छ सुजा मल्ल मास्के। दिदीले साथ दिनुहुनेछ बाबुको लागि। उहाँहरू सबैलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको सम्पर्क नम्बर पनि हामी सरसँग जोडेर उहाँहरूलाई सिधै यहाँ कन्ट्याक्ट गराउनेछौँ र सहज रूपमा नानी बाबुहरूको भविष्य निर्माण गर्ने जिम्मा सरहरूले लिनुहुनेछ। शर्मिला नानी, हजुर, खुसी छ? कति खुसी छ? धेरै धेरै खुसी छ है। सुरुमा नानीले हामी भिडियो निर्माण गऱ्यौँ, निस्किने बेलामा के भनेको थियो याद छ? बिर्स्यो? फेरि पनि आउनु है भनेर भनेको थियो होइन? हामी फेरि होइन, हामी त फेरि फेरि आएको है गऱ्यौँ होइन? बाबा पनि आउनुभयो तर आएर पनि अब बाबाले पुरै जिम्मेवारी लिन सक्ने अवस्था पनि भएन। बाबा फेरि इन्डियातिर जाने कुरो आयो होइन? कहिले जाँदै हुनुहुन्छ के भन्नुभएको छ? वैशाखमा। वैशाखमा जानुहुन्छ अरे। त्यसपछि त फेरि उही गृहिणी पनि बन्न पऱ्यो, भाइ बहिनीलाई सबै गरेर फेरि स्कुल जानुपर्ने अवस्था होइन? तर अब त परेन नि, यहीँ बसेर यहीँ पढ्ने घरै यही भयो भनौँ न होइन? बुझेको छ नि सबै कुराहरू? होस्टेलमा बसेर पढ्ने भनेको त बुझेको छ नि होइन? अब भाइको विषयमा अलिकति अब कतै भाइले चाहिँ सँगै बसेर नपढ्न नपाउने हो कि भन्ने पनि थियो। अब फेरि भाइले पनि यहीँ बसेर पढ्ने पाउने कुरो नि भयो, यो कुरामा पनि खुसी नै छ नि होइन? ल ठिक छ, बाबुलाई पनि थाहा छ होइन? अस्ति बाबुलाई चाहिँ अलिकति नसकिने कुरा भयो भनेको थिएँ, अलिक निराश भएको थियो, आज त खुसी छ? के भन्न खोजेको? दाँत खै मुसाले खाइदियो? कहिले खाइदियो त? अब तिमी पनि यहीँ बसेर पढ्ने हो, खुसी छ है? ल, अनि सानो बाबु खै तिम्रो भाइ घर किन नलिएको अरे यहाँ रोएर होइन? ल ठिक छ, अब सबै चारै भएन यहाँ बसेर पढ्ने है। ल बस। दर्शकहरू, इलाइट सेकेन्डरी बोर्डिङ स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ, सरलाई स्वागत पनि गर्छु, शुभ नाम पनि बताउनु होला। हजुर धन्यवाद, म चाहिँ दिपेश शर्मा निरौला, हाल चाहिँ अब यस इलाइटमा अभि गएँ, म प्रिन्सिपल। अनि अहिले अब मेरो परिचय भन्नुपर्दा त विशेष त्यही नै हो अहिलेको। अनि जो अहिलेको यो जुन तपाईँहरूको यो जुन इफोर्ट छ, जुन प्रयास छ, यो चाहिँ जो शिक्षाको पहुँचबाट बाहिरिएका छन्, जो गरिब छ, जो निमुखा छ, जो टुरा हुनुहुन्छ, त्यस्ता बालबालिकाहरूलाई तपाईँहरूले चाहिँ यो जुन शिक्षाको पहुँचमा ल्याउने जुन काम गरिराख्नु भएको छ त्यो साँच्चै नै एउटा प्रशंसनीय काम हो सर। अब हामीहरू सबैलाई थाहा छ, अब यो कुनै पनि अब देशकै कुरा गर्नुपर्दाखेरि देशको विकास भनेकै अब त्यसको चाहिँ आधार भनेकै शिक्षा नै हो जस्तो मलाई लाग्छ। शिक्षाले अब चेतना जगाउने काम गर्छ र त्यसमा पनि अब हाम्रो देशको सन्दर्भमा धेरै गरिबी, धेरै मान्छेहरू, धेरै बालबालिकाहरू शिक्षाको पहुँचबाट बाहिर रहेको अवस्थामा चाहिँ हजुरहरूले यो जुन प्रयास गर्नुभएको छ त्यो साँच्चै नै प्रशंसनीय छ। र म यो यस इलाइट माविको तर्फबाट यी बाबु नानीहरूको निम्ति शिक्षाको क्षेत्रमा होस् या अन्य अब यस विद्यालयबाट हुने अतिरिक्त क्रियाकलापहरू हुन्, सँगसँगै यस विद्यालयबाट बाहिर कुनै कार्यक्रमहरूमा सहभागी हुने कुराहरूदेखि लिएर म यिनी बाबु नानीहरूलाई विशेष एउटा चाहिँ प्रायोरिटीका साथ चाहिँ उनीहरूलाई लिने म चाहिँ हजुरसँग चाहिँ बाचा पनि गर्न चाहन्छु। दर्शकहरू, अत्यन्तै खुसीको कुरा तपाईँहरू माझमा सार्वजनिक गर्दै गर्दा आफैलाई पनि एकदम खुसी
लागिरहेको जानकारी गराउन चाहन्छु। नानीहरूको सुरुको अवस्था र अहिलेको अवस्था, सुरुको त्यो आँसुमय कुराकानी र अहिलेको यो खुसी, हुन त आमाले छोड्नुभएको छ, बाबाले जिम्मेवारी लिन सक्नुभएको छैन, त्यो पीडा त आफ्नो ठाउँमा छँदैछ, तर पनि अब हाम्रो लागि पनि केही भएको छ, हुँदैछ भन्ने सुन्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि पनि नानीहरू अत्यन्तै खुसी छन्। मलाई लाग्छ जुन डम्मर सर लगायत हाम्रो सबै डोनरहरूले यो जिम्मेवारी लिनुभएको छ, उहाँहरूलाई एकदमै फेरि पनि धन्यवाद दिन चाहन्छु कि तपाईँहरू नै नानीहरूको अब अभिभावक हो, र अभिभावक मात्रै होइन भगवानै भन्दा पनि फरक पर्दैन, र यो अर्थमा नानीहरू भाग्यमानी पनि छन् भन्नुपर्ने हुन्छ, किनभने यस्तो अवस्थामा अर्थात् नानीहरूभन्दा पनि एकदमै दयनीय अवस्थामा रहेका बालबालिकाहरू शिक्षाको उज्यालोबाट वञ्चित अझै पनि छन्। तर नानीहरूलाई अब तपाईँ हामी मिलेर शिक्षाको उज्यालो दिँदैछौँ, अर्थात् भविष्य निर्माण गर्दैछौँ र स्कुलको जिम्मा लगाएका छौँ, र स्कुलले पनि आफ्नो जिम्मेवारी पक्कै पनि पुरा गर्नेछ, र त्यो कुरा सरले पनि बताइसक्नु पनि भएको छ। यो खुसीको खबर तपाईँहरू माझमा सेयर गरेका छौँ, अत्यन्तै खुसी पनि छौँ, आज फेरि पनि यो खुसी तपाईँहरू माझमा सेयर गरेका छौँ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, र आगामी दिनहरूमा पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी जो सक्नुहुन्छ तपाईँहरूले यस्तै हामीले उठाउने अन्य विषयमा पनि साथ दिँदै जानुहोला। राम्रो कामको सुरुवात तपाईँ हामी मिलेर गर्न सक्छौँ र सफल पनि हुन सक्छौँ र नतिजा पनि ल्याउन सक्छौँ, यही लाग्छ, यही भन्छु र यही